हेलो साथीहरु, वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज आउनुहोस् सिकौँ हामीहरुले युट्युब च्यानलमा ब्लगको लागि, त्यसैगरी युट्युब ब्यानरको लागि हामीहरुले कसरी बनाउन सक्छौं युट्युब ब्यानर र थम्बनेल ब्लगको लागि कसरी बनाउँछौं भन्ने कुराहरु आज सिक्ने नै छौं। तपाईहरुलाई म सिकाउने नै छु र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोस् अनि तपाई पनि आफै सिक्नु हुनेछ। मेरो स्टेप बाइ स्टेप फलो गर्नुहोस्। मैले गरेको जस्तो तपाईहरु आफै सिक्नु हुनेछ। सबैभन्दा पहिला त तपाईहरुले फोटो यहाँनिर चोइस गरेर राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईहरुले अब इमेज साइज छान्नुपर्ने हुन्छ हैन। थम्बनेलको इमेज साइज छान्नुहोस्। युट्युब थम्बनेलको लागि सिलेक्ट गर्नुहोस्। त्यसपछि अब त तपाईहरुले आफ्नो फोटो कस्तो बनाउनु मन छ हैन, के छ फोटोहरु तपाईहरुले डाउनलोड गरेर पनि बनाउन सक्नुहुन्छ। अनि यहाँनिर आएर फोटो चोइस गर्नुहोस्। मैले यहाँ तल राखेको छु, तलबाट म फोटो चोइस गर्दै छु। मैले यो फोटो राखिसकेपछि अब यो फोटो कसरी बनाउने त म हेर्दै छु, तपाईहरु पनि हेर्दै हुनुहुन्छ। हेर्दै जानुहोस्। अब यसको रिलेटिभ बढाएर 100% गरिदिनुस् हैन। यो 100% भइसकेपछि अब यसलाई लक गर्नुहोस् हैन। यसलाई लक गरिसकेपछि अर्को फोटो चुज गर्नुहोस् हैन। अर्को फोटो चुज गर्नको लागि तपाईहरु ग्यालरीमा जानुपर्छ। ग्यालरीमा गएर एउटा फोटो रुम भन्ने एप्स पाउँछ हैन। त्यसमा गएर तपाईहरुले पहिले नै फोटोलाई चाहिँ क्रप गरेर हैन, त्यसको ब्याकग्राउन्ड हटाएर राख्नुपर्छ है। मैले चाहिँ यो सबै रेडी गरेर राखिसकेको थिएँ र मलाई सजिलोको लागि र म यसरी बनाउँदै छु। तपाईहरुले पनि त्यसलाई डाउनलोड गरेर त्यसबाट ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ है। र यहाँनिर म तपाईहरुलाई देखाउँछु हैन, फोटो रुम भन्ने कस्तो हुन्छ भनेर। यहाँ तल छ त्यो आर लेखेको फोटो रुम हो। त्यसमा तपाईहरुले गएर फोटोलाई चाहिँ ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ। अब यहाँनिर आइसकेपछि तपाईको टेक्स्ट लेख्नुपर्छ हैन। तपाईको ब्लगको के टाइटल, कस्तो टाइटल राख्नु छ तपाईहरुलाई हैन, के गर्दै हुनुहुन्छ त्यसको टाइटल राख्नुहोस् है। मैले राख्दैछु टाइटल आज नै रोक्नुहोस् है, म टाइटल राखेर भन्छु तपाईहरुलाई। गाउँमा मेरो यो भयो हैन, टाइटल म लेख्दैछु। अब यसलाई चाहिँ हामीले चाहिँ अलि राम्रो कसरी गराउने भने यहाँनिर जानुपर्छ। हामीहरुले नेपाली फन्टमा चाहिँ गराउन मिल्छ हैन। तपाईहरुले पनि यो फन्टहरु गुगलमा गएर डाउनलोड गरेर गराउन सक्नुहुन्छ। यस्तो फन्टलाई एकदमै राम्रो र एकदम राम्रो देखिन्छ यो फन्ट ब्लगहरुको लागि। र म फेरि अझै फन्टहरु लेख्दै छु। र यो फन्ट फेरि पनि म लेखिसकेँ। यसलाई पनि म सेम माथि जस्तै गराएर यसलाई म केही डिजाइन बनाउँछु है। तपाईहरु हेर्दै जान सक्नुहुन्छ। एकदम राम्रो। यहाँबाट तपाईहरु स्याडो थप्न सक्नुहुन्छ हैन। दुईटैमा स्याडो र स्ट्रोक भन्ने हुन्छ, त्यो थप्नुहुन्छ। अलि क्लियर नै हुन्छ है तपाईहरुको। अब त्यसपछि तपाईहरुले यो फोटो जस्तो यो टेक्स्ट लेखे मैले, यसमा अब कलर गराउनको लागि कसरी गराउनु त? कलर गराउनको लागि यहाँ टेक्सचर भन्ने हुन्छ हैन। म टेक्सचर थप्दै छु। तपाईहरुले पनि त्यसै गरेर थप्न सक्नुहुन्छ। पहिला यसलाई मजाले मिलाउनुहोस् है। मजाले मिलाएर यसको साइजहरु यसलाई चाहिँ ट्याक्क मिलाएर अनि तपाईहरुले यो टेक्सचरमा गएर कलरहरु डाउनलोड गरेर राख्नु होला।
कलर डाउनलोड कस्तो मनपर्छ त्यस्तै गरेर डाउनलोड गरेर राख्नुहोस् पहिला नै। म कलर यहाँनिर राखेको छु येल्लो कलर, येल्लो रेड जस्तो जस्तो टाइपको। यसलाई म सिलेक्ट गरेँ, देख्नुभयो कति राम्रो आयो कलर। र फेरि यसको पनि म तलको कलर तलकोलाई चाहिँ अलि योभन्दा अलि फरक येल्लो टाइपको दिँदैछु। टेक्सचरमा जानुहोस्, टेक्सचरमा गइसकेपछि सेम त्यही फोटोलाई म क्रोप गरेर तलबाट तलको भागहरू दिँदैछु है। देख्नुहोस् यसको कलर यस्तो आयो है। अब यसलाई मिलाउनु पर्छ है, तपाईँहरू कसरी मिलाउनु सक्नुहुन्छ त्यसरी, कसरी राम्रो लाग्छ त्यसरी मिलाएर राख्न सक्नुहुन्छ है। अब स्याडो, यो म स्याडो थप्दैछु, स्याडो। अब म स्याडो थप्दैछु है, स्याडो। यसलाई चाहिँ अब तपाईँहरूले अलि चाहिँ कलरफुलवाला अलि एट्र्याक्टिभ देखिने खालको राम्रो एकदम पछाडि त्यस्तो टाइपको गराउनु मन छ भने तपाईँहरूले पनि यो स्याडो डाउनलोड गरेर यसलाई पनि राख्न सक्नुहुन्छ है। नबुझेको कुराहरू कमेन्टमा लेख्नुहोस्, म तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउनेछु। अब यो सबैहरू फन्टहरू, यो फोटोहरू, यसलाई सबैलाई लक गरेर आफ्नो आफ्नो ठाउँमा यसलाई चाहिँ सेट गरेर राख्नुहोस्, यो ताकि नहल्ल्याओस् भनेर है। म यसलाई लक गरेर राखिसकेपछि अब यो स्याडोलाई म अलि ठुलो बनाएर अलि मिलाएर राख्छु स्याडोलाई। यो स्याडो मिलाइसकेपछि तपाईँहरूको यताउति केही बिग्रेको छ अथवा तलमाथि भएको छ भने त्यसलाई एकचोटि मजाले हेरेर मिलाएर होइन। अनि त्यसपछि त्यसपछि सेभमा जानुहोस्, सेभमा गइसकेपछि पिएनजी यहाँनिर पिएनजी चुज गर्नु होला। पिएनजी चोइस गरिसकेपछि तपाईँको तल कस्टममा आउँछ, कस्टममा गएपछि हाई क्वालिटी भन्दा तलको अल्ट्रामा गएर दबाउनुहोस् र सेभ गर्नुहोस्। सेभ गरिसकेपछि सेभ भइसक्यो होइन। सेभ भइसकेपछि तपाईँको फोटो अब ब्लगमा अब जेसुकैमा लगाउने हो, रेडी भइसक्यो। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो तपाईँहरूले अब कसरी लाउने हो, कहाँ हो हेर्न सक्नुहुन्छ। मैले दुईवटा बनाइसकेको थिएँ, पहिला एउटा बनाइसकेको थिएँ भने पछि पनि। सो फाइनली गाइज थम्बनेलहरू रेडी भइसक्यो होइन। यस्तै हो तरिका, यस्तै तरिकाले गर्न सक्नुहुन्छ तपाईँहरू पनि। मन पऱ्यो भने एक सब्सक्राइब र एक लाइक एक कमेन्ट हान्नु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। आगामी आउँदो दिनहरूमा यस्तै भिडियोहरू म अपलोड गरिरहेको हुन्छु। थ्याङ्क यू सो मच।